हेलो एवरीवन, नमस्ते। हामीले चाहिँ दुईटा च्याप्टरको बारेमा चाहिँ अलरेडी डिस्कस गरिसक्यौँ। अब हाम्रो दुईटा च्याप्टर मात्र बाँकी छ। त्यो दुईटा च्याप्टर मध्येमा फर्स्ट च्याप्टर हो हेल्थ एन्ड मेडिसिन, जसमा छ सेभ यर लिभर। सेभ यर लिभर भनेको आफ्नो कलेजोलाई बचाऊ भनेको, क्या लाइक आफ्नो कलेजोको प्रोटेक्सन गर भनेर भनेको। अब हामीलाई सबै थाहा भएकै कुरा हो, अनि लिभर पनि एउटा सबभन्दा लार्जेस्ट अफ द ग्ल्यान्ड, सबैभन्दा ठुलो ग्रन्थीहरूमा पर्छ। अनि लिभर चाहिँ हाम्रो फोर कटको चाहिँ एउटा कम्पोनेन्ट हो, क्या। हाम्रो फोर कटमा कुन कुन पार्ट्स हुन्छ त ओसोफेगस हुन्छ, स्टोमेक हुन्छ, गल ब्ल्याडर हुन्छ, प्यानक्रियास हुन्छ, अनि त्यो पछि लिभर पनि त्यही फोर कटको नै पार्ट हो। लिभर चाहिँ हाम्रो यो छ नि अगाडिपट्टिको रिब्स यो हड्डीहरू छ नि, त्यो हड्डीहरूको पछाडिपट्टि भागमा चाहिँ लिभर हुने गर्छ है। लिभर लगभग कति हुन्छ भन्दाखेरि 1.36 केजी। हाम्रो बडी अलमोस्ट 70% वाटर छ भनेपछि 1.36 केजी चाहिँ लिभर छ भनेपछि चाहिँ लिभर चाहिँ लार्जेस्ट अफ द ग्ल्यान्ड्समा नै पर्छ है। अनि त्यो पछि लिभरको फङ्सन पनि धेरै ठुलो फङ्सन हुन्छ, अनि लिभरले हाम्रो बडीलाई धेरै कन्ट्रिब्युसन गरिरहेको हुन्छ होइन। अनि त्यो पछि हाम्रो एब्डोमिनल क्याभिटी जुन छ नि, हाम्रो पेटको एब्डोमिनल क्याभिटीको माथिपट्टि अप्पर राइट ह्यान्ड साइडमा चाहिँ लिभर हुन्छ। अनि लिभर चाहिँ लगभग कोन सेपको हुन्छ, अनि त्यो पछि डार्क रेड कलर, हामी मरुन कलर भन्न सक्छौँ लिभर त्यो कलरको हुन्छ होइन। लिभरमा चाहिँ विशेष गरेर चारवटा लोब्स हुन्छ, राइट र लेफ्ट लोब अलि ठुलो साइजमा हुन्छ, अनि क्याउडेट र कौडेट चाहिँ अलि सानो साइजमा हुन्छ। अनि लिभरको एब्सेन्समा चाहिँ ह्युमन बडीले प्रपरली फङ्सन गर्न सक्दैन। सो प्रोटेक्सन अफ द लिभर इज मोस्ट इम्पोर्टेन्ट थिङ इन आवर लाइफ। यति ठुलो ग्ल्यान्ड भइसकेपछि अभियसली फङ्सन पनि धेरै नै हुन्छ है, धेरै हाई फङ्सन हुन्छ लिभरको। मेटाबोलिक अनि डाइजेस्टिभ फङ्सन त लिभरको स्पेसियालिटी पनि हो होइन। अनि जुन लिभरले बाइल जुस सेक्रेट गर्छ नि, त्यसले गर्दा हाम्रो बडीमा डाइजेसन हुने गर्छ नि त। अब लिभरको एब्सेन्समा एउटा तिलको दाना जति सब्सटेन्स पनि हाम्रो बडीले डाइजेस्ट गर्न सक्दैन होइन। अनि हाम्रो बडीलाई जुन नरिसमेन्ट चाहिन्छ नि त, हाम्रो ब्लड भेसललाई, हाम्रो रगतहरूलाई जुन नरिसमेन्ट चाहिन्छ नि, त्यो सबै लिभरले प्रोभाइड गरिरहेको हुन्छ, क्या। भाइटामिन्सहरूदेखि लिएर सब्सटेन्सहरूलाई ब्रेकडाउन गरेर प्रड्युस गरेर चाहिँ लिभरले हाम्रो बडीमा त्यस्तो फङ्सनहरू प्ले गरिरहेको छ भनेपछि त लिभरको एब्सेन्समा त हाम्रो बडीमा सर्भाइभल नै हुँदैन, न्युट्रिसनको कमी हुन्छ। सो प्रोटेक्सन अफ लिभर इज त्यसदेखि चाहिँ अल्कोहल ह्युमन सोसाइटीमा रहेको भनेर, ह्युमन सिभिलाइजेसनमा रहेको भन्ने कुरा छ होइन। नियोथेलिक भनेको चाहिँ लास्ट एज अफ द स्टोनेज, क्या। स्टोनेजको लास्ट पिरियड चाहिँ नियोथेलिक एज भनेर भनिन्छ त्यसलाई हामी। त्यो पछि चाहिँ क्याल्कोलिथिक एज आयो होइन, त्यसमा चाहिँ अब के भन्छ, त्यसमा चाहिँ बल्ल वेपन्सहरू डिस्कभर भयो। मतलब वेपन्सहरू डिस्कभर हुनुभन्दा अगाडि नै देखि नै मान्छेले चाहिँ अल्कोहल कस्तो छ भनेर आइडेन्टिफाई गरिसकेको थियो। त्यो फर्मेन्टेड हनीलाई एक्सिडेन्टली टेस्ट गर्दाखेरि चाहिँ अल्कोहलको फर्स्ट टेस्ट थाहा पाएपछिबाट चाहिँ, अनि त्यो खाएपछि हुने उत्साहको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अनि त्यो अल्कोहललाई हुन्छ नि त आफ्नो डेली लाइफ, डेली ह्याबिट, डेली बेसिसमा युज गर्न थाले होइन। त्यो पछिबाट त अब अल्कोहल जहिले पनि जुन केसमा पनि हुन्छ, लाइक ह्याप्पिनेस, स्याडनेसदेखि लिएर अब फङ्सन्स, पार्टिज, हरेक कुरामा अल्कोहलबाट हुने डिसएडभान्टेजेसहरू त आफ्नो ठाउँमा छ। तर ह्युमन बडी चाहिँ अल्कोहललाई हुन्छ नि त पर्फेक्टली इन्गेज चाहिँ गर्न सक्छ है। अनि त्यो पछि हामी अब त्यस्तो होइन कि अब इन्गेज गर्न सक्छको मतलब यो होइन कि लाइक अल्कोहल बिना हामी बाँच्नै सक्दैनौँ भन्ने होइन नि त। अब जस्तै त्यो टुकी बत्तीहरूमा चाहिँ हामीले त्यो मटेरियल नहालिकन अनि त्यो पछि बत्ती बल्दैन नि त, त्यस्तै अब अल्कोहलको कन्जम्सन नगरिकन हाम्रो लाइफै चल्दैन, हाम्रो बडीले फङ्सन नै गर्दैन भन्ने त्यो वे चाहिँ होइन है। अनि त्यो पछि अनि हाम्रो त्यो आफ्नो विल, हाम्रो इच्छा, त्यो अल्कोहललाई खाने इच्छाकोले गर्दाखेरि नि अल्कोहल यति धेरै पपुलर भएको हो, क्या। त्यसको त्यति साइड इफेक्ट्स हुँदाहुँदै पनि त्यो अल्कोहल धेरै नै अब हुन्छ नि त पपुलर भइरहेको हुन्छ, धेरै मान्छेले कन्ज्युम गरिरहेका हुन्छन्। अनि अल्कोहल चाहिँ हाम्रो इन्टेस्टाइनले मात्र नभएर होइन, हाम्रो लङ्सले पनि हुन्छ नि त इन्हेल गर्न सक्छ, क्या, अल्कोहललाई। अनि त्यो पछि रेक्टमबाट इनेमाको रूपमा पनि अल्कोहललाई लिन सक्छ। हाम्रो बडीभित्र अल्कोहल गइसकेपछि चाहिँ होइन, त्यो
अल्कोहल अक्सिडाइज करने काम चाहिँ पुरै लिवर को हुन्छ हैन तर पनि सबसे हेल्दी लाइक सब भन्दा फंक्शनिंग लिवर ले पनि एक देखि दुई थोपा भन्दा अल्कोहल लाई उले चाहिँ अक्सिडाइज गर्न सक्दैन अनि बाकी सबै हाम्रो ब्लड स्ट्रीम मा रन हुन्छ त्यसपछि ब्लड स्ट्रीम मा रन भएपछि त अब हामीले सास फेर्दा फेरि बाहिर सास छोड्छम नि त्यतिबेलामा अनि त्यसपछि अल्कोहल पनि छोडिरहेको हुन्छ हैन अनि त्यसले गर्दा फेरि नै अनि त्यसपछि लाइक अब ड्रिंक एन्ड ड्राइभ केसहरु आइडेन्टिफाई गर्ने मेन मेथड नै यही हो अब ब्लड मा रहेको अल्कोहल कन्टेन्ट बीएसी भन्छम नि हामीले त्यो ब्लड अल्कोहल कन्टेन्ट कति छ भनेर थाहा पाउन चाहिँ ब्रेथलाइजर को युज गरिन्छ नि हो यही मेथड बाट नै युज गरिने हो अनि त्यसपछि अब रहेको अल्कोहलहरु अब त्यसपछि ब्रेन मा पनि जान्छ हैन अनि ब्रेन मा गएर अनि ह्याप्पीनेस देखि लिएर प्लेजर प्रोभाइड गर्छ अनि त्यसपछि अनि लाइक धेरै लेथल अमाउन्ट मा हाई अमाउन्ट मा अल्कोहल दियो भने त्यसले ब्रेन सेल लाई डिस्ट्रक्सन पनि गर्छ अनि ब्रेन सेलहरु चाहिँ रिजेनेरेट हुँदैन नि त डिस्ट्रक्सन गरेपछि चाहिँ अब मानिस हुन्छ नि त्यसलाई सुस्त मनुष्य अल्कोहल कन्जम्पसन चाहिँ मानिसको डेली नीड भन्दै थियो डेली पाटो भन्दै थियो डाइटरी बेसिस मा नै अल्कोहललाई मानिसहरुले कन्जम गरिरहेका थिए अल्कोहलबाट हुने साइड इफेक्ट्सहरुको बारेमा मानिसहरुलाई केही नलेज पनि थिएन तर अब त्यो 19th सेन्चुरीको सुरुवातमा चाहिँ रेनिथियोफाइल हेल्थनेट लेग्नेसले चाहिँ सिरोसिस भन्ने डिजीजको चाहिँ अनि त्यसपछि आइडेन्टिफाई गरेकै उनले अनि सिरोसिस भनेको चाहिँ कस्तो भन्दा फेरि लाइक अब लिभरमा हुने एउटा लिभरमा हुने डिजीज हो हैन त्यो चाहिँ अब जुन यो साइन्टिस्ट चाहिँ त्यही साइन्टिस्ट हो जुनले चाहिँ अब स्टेथोस्कोप छ नि त हाम्रो त्यो अनि त्यसपछि त्यो स्टेथोस्कोप इन्भेन्ट गर्ने साइन्टिस्ट नै उहाँ नै हो के हैन अनि त्यसपछि लिभरको अटोप्सी गर्दा फेरि चाहिँ हैन लिभर चाहिँ अनि येलो कलरको अनि त्यसपछि त्यो गिर्खा हुन्छ नि त गिर्खा गिर्खा त्यो सानसानो त्यो दाना हुन्छ नि दाना जस्तो अनि त्यसपछि सारो न सारो अनि त्यसपछि चाहिँ अनि त्यो भएको कारणले चाहिँ त्यो लिभरमा रहेको गिर्खाहरू त्यो हेरेर चाहिँ त्यसलाई चाहिँ अनि सिरोसिस भनेर नाम दिएका थिए क्या उनले हैन अनि त्यसपछि अनि येलो चाहिँ किन कलर येलो कलर किन देखियो भन्दा फेरि त्यो फ्याटी छ क्या धेरै वेट छ क्या त्यो लिभरको हैन त्यसमा अब धेरै बोसो जमेको छ अनि त्यसपछि चाहिँ अनि अनि त्यो गिर्खा गिर्खा किन देखियो भने लिभर त हाम्रो रिजेनेरेटिङ अर्गन हो नि त रिजेनेरेट हुने क्रममा चाहिँ अनि त्यसपछि टिस्युमा चाहिँ स्कार भयो अनि त्यो स्कारले गर्दा फेरि मोल्ड मोल्ड हुन्छ नि त अब त्यो लाइक अब नयाँ त्यो दाग बसेको जस्तो भयो अनि त्यसले गर्दा चाहिँ गिर्खा भयो के अनि त्यसपछि त्यो थ्योरीलाई चाहिँ अनि ल्यानिकले नै सपोर्ट गरे हैन अनि यो कुरालाई चाहिँ अनि त्यसपछि अनि सिरोसिस किन हुन्छ भनेर पत्ता लगाउन खोज्दा फेरि त सिरोसिस इज कज्ड ड्यू टु कन्जम्पसन अफ अल्कोहल कमन रिजन फर सिरोसिस वाज कन्जम्पसन अफ अल्कोहल त्योपछि चाहिँ अब अल्कोहलले डिजिज हुन्छ भने अल्कोहल डिहाइड्रोजेनेज इन्जाइमले चाहिँ हाम्रो लिभरमा अल्कोहललाई चाहिँ अनि त्योपछि मेटाबोलाइज गर्छ हैन अनि त्यो अल्कोहल चाहिँ अनि कन्भर्सन हुनेबित्तिकै एनर्जीमा कन्भर्ट हुन्छ तर त्यति मात्र भइदिएको भए त ल अल्कोहलको कुनै नै डिसएडभान्टेजेस हुँदैन थियो नि त तर अल्कोहल चाहिँ धेरै धेरै पोइजनियस छ क्या हाम्रो लिभरको लागि धेरै हानिकारक छ अनि त्यसले गर्दा फेरि चाहिँ लिभर चाहिँ फ्याटले लोडेड हुन्छ क्या लिभरको एक्सेसिभ वेट बढ्न जान्छ बोसोहरू खाँदिँदै जान्छ लिभरमा होइन अनि त्योपछि अनि त्यो जब त्यो खाँदिँदै जान्छ नि अनि त्योपछि लिभरले आफ्नो ओरिजिनल कलर लुज गर्दै जान्छ अनि फर्स्टमा चाहिँ हाम्रो त्यो अनि रेड कलरको हुन्छ नि त डार्क रेड कलरको लिभर अब बिस्तारै बिस्तारै येल्लो कलरको बन्दै जान्छ अनि त्योपछि अनि त्यो एक्सपान्ड हुने क्रममा चाहिँ अब हाम्रो त्यो अगाडि अगाडिको हाम्रो जुन छ नि हड्डीहरू अनि यो हड्डीहरूको अगाडि आउने अनि त्योपछि तल स्टोमाकसम्म पनि एक्सटेन्ड हुने गर्छ क्या अनि त्यसले गर्दा हाम्रो बडी फङ्सनिङमा प्रब्लम्स आउँछ जिउजहरू चाहिँ यो केसमा चाहिँ हाइली लक्की के उनीहरू यति हाई एमाउन्टमा लेथल एमाउन्टमा अल्कोहललाई कन्जम्सन गर्छन् नि तर पनि अब उनीहरूमा चाहिँ सिरोसिस खासै देखिँदैन के उनीहरू चाहिँ धेरैभन्दा धेरै अल्कोहलको युज गर्छन् हरेक इभेन्टदेखि लिएर फेस्टिभलमा त्यही भएर जिउजहरू चाहिँ अनि ससेप्टिबल छन् क्या यो केसमा ससेप्टिबल भनेको के भन्ने जस्तो लाग्ने तिमीहरूलाई कुनै पनि केसमा कुनै पनि कुराले एफेक्ट नहुनुलाई चाहिँ ससेप्टिबल भन्छ क्या अनि त्योपछि यति धेरै हाई अल्कोहल इन्टेक गर्दाखेरि पनि अनि त्योपछि जिउजहरू ससेप्टिबल छैनन् अनि त्योपछि त्यो पछाडिको रिजन के होला लाइक दे आर मेटाबोलिकली द्याट मच एक्टिभ अथवा के कारणले उनीहरूमा सिरोसिस हुँदैन भन्ने कुराहरू पनि अनि अर्को चाहिँ के ससेप्टेबिलिटी रहेको छ भने सिरोसिस भएको मेलहरूमा चाहिँ लस अफ एयर इन द चेस्ट हुन्छ भन्ने छ होइन तर त्यो होइन है
त्यो अब सुरुदेखि नै थिएन होला नि त सिरोसिस भएको मेलमा चाहिँ यलस अन द चेस्ट भनेर कुनै पनि साइन्टिफिकली प्रुभन भएको छैन है अनि त्योपछि चाहिँ अनि अर्को चाहिँ क्लाइमेट नै एउटा फ्याक्टर हुनसक्छ भन्छन् होइन अनि त्योपछि जति चाहिँ इक्वेटरको नजिक भए नि अनि त्यति चाहिँ लिभरलाई हानिकारक हुन्छ अरे क्या लाइक अब जस्तै अब नर्वेमा बस्ने मान्छेले अल्कोहल कन्जम्सन गर्नु र इन्डियामा बस्ने मान्छेले अल्कोहल कन्जम्सन गर्नु फरक हुन्छ किनभने अब इन्डिया इज क्लोजर टु द इक्वेटर त्यसले गर्दाखेरि चाहिँ अनि त्योपछि अनि इन्डियन मेल चाहिँ लिभर डिजिजको लागि धेरै भल्नरेबल छ भनेर भन्ने गर्थे पहिला होइन अनि अल्कोहल खानेहरू र डेली अल्कोहलिकहरूमा भास्ट डिफ्रेन्स हुन्छ है कहिले कसो अब हुन्छ नि त आकल झुक्कल अल्कोहल खाने र सधैँ रेगुलर डाइटरी बेसिसमा नै अल्कोहल कन्ज्युम गर्ने मान्छेहरूको भास्ट डिफ्रेन्स नै रहेको हुन्छ अब दुवैजनाले चाहिँ अब फ्याटी लिभर चाहिँ डेभलप गर्छन् होइन तर अब कहिले खाने कहिले कहिले मात्र खाने र सधैँ खाने मान्छेको अब त्यो फ्याट कन्टेन्टमा चाहिँ डिफ्रेन्स रहेको हुन्छ तर अब फ्याटी लिभरले गर्दा नै सिरोसिस हुन्छ भन्ने चाहिँ होइन कि अब फ्याटी लिभर हुने अरू अरू कारण पनि हुनसक्छ तर अल्कोहल कन्जम्सनले गर्दाखेरि भएको फ्याटी लिभरले गर्दाखेरि चाहिँ सिरोसिस हुन्छ एक मार्टिनीले चाहिँ हाम्रो लिभरको फ्याट कन्टेन्टमा कति डिफ्रेन्स लिएर आउँछ भन्ने कुरा चाहिँ माइक्रोस्कोपमा स्पेसल स्टेन प्रयोग गरेर हेर्न सकिन्छ अब मार्टिनी भनेको के हो भनेर भन्नु थियो मेरो होइन मार्टिनी चाहिँ ककटेल हो क्या जिनहरू मिसाएको अनि रम भोटकाहरू मिसाएको ककटेललाई चाहिँ मार्टिनी भनेर भन्छ है अनि त्योपछि अनि मार्टिनीले चाहिँ अब के भन्दा फेरि त्यो फ्याट कन्टेन्ट चाहिँ लिभरको होइन 1/2% चाहिँ इन्क्रिज गर्न सक्छ क्या 1/2 अफ द टोटल वेट अफ द अर्ग्यान भनेपछि त त्यो नर्मलभन्दा फेरि 3% ज्यादा बनाइदिन सक्छ क्या एक मार्टिनी एक सर्टले अनि त्योपछि अनि अनि त्यो अल्कोहल डेली कन्जम्सन गर्ने मान्छेहरूमा त अब 25%ले इन्क्रिज हुन्छ लिभरको साइज भनेको त त्यो त अब डेली काइन्ड अफ डेली नै हो कि अनि त्योपछि अनि हरेक त्यो अल्कोहलिकलाई सिरोसिस हुन्छ भन्ने नै छैन होइन तर अनि धेरै मोडेस्ट ड्रिङ्करहरूलाई पनि हुनसक्छ कुनै केसमा कहिले कसो खाने अनि त्यो मान्छेहरूलाई पनि हुनसक्छ अनि त्योपछि त अनि मान्छेहरूले चाहिँ अब लाइक अल्कोहल भन्नाले अब क्याटेगोरिकल्ली अब त्योपछि बियर अनि विस्की अनि त्योपछि अनि रम खायो भने मात्र हुन्छ भनेर भन्छन् होइन तर पनि वाइन खाने मान्छेहरूको अनि नर्मल क्याटेगोरी विस्की खाने मान्छेहरूको अनि त्योपछि नर्मल क्याटेगोरी बियर खाने मान्छेहरूलाई पनि अनि सिरोसिस हुनसक्छ है अनि त्योपछि कति समयदेखि खाइरहेको छ अल्कोहल कति समयदेखि कन्जम्सन गरिरहेको छ भन्ने कुरा चाहिँ एउटा फ्याक्टर हुनसक्छ अनि त्योपछि अनि धेरै जस्तो मान्छेहरूलाई चाहिँ अब 40 वर्ष गर्दैछ 50 वर्ष गर्दैछ सिरोसिस देखिन्छ तर कुनै कुनै केसहरूमा चाहिँ 2-3 फेर मात्र अल्कोहल कन्जम गरेको छ भने पनि सिरोसिस देखिन सक्छ क्या अब लाइक अब भर्खर भर्खर 18-19-20 वर्षको मान्छेहरूलाई पनि सिरोसिस देख्न सकिन्छ सिरोसिस भएको बेलामा तिमीले के कुरा कन्जम्सन गरिरहेको छौ के कुरा खाइरहेको छौ त्यसले गर्दाखेरि पनि अनि सिरोसिस कस्तो सिरोसिस हुने अथवा नहुने भन्ने कुरालाई डिटर्माइन गर्छ है अब तिम्रो त्यो लिभर पहिले त्यो अल्कोहलले गर्दाखेरि बिरामी भइसकेको छ नि त त्यसले चाहिँ अब प्रोटिनलाई डाइजेस्ट गर्नै सक्दैन प्रोटिनलाई मेटाबोलाइज गर्नै सक्दैन र तिमीले त्यो सिरोसिसको स्टार्ट टिङ फेजमा तिमीले अब प्रोटिन इन्टेक बढी गर्यो भने चाहिँ होइन त्यो प्रोटिनमा जुन नाइट्रोजेनस मेटेरियल हुन्छ नि डाइरेक्ट हाम्रो ब्रेनमा जाने गर्दछ क्या त्यसले गर्दा ब्रेन सेलहरू ड्यामेज हुने गर्दछ अनि ब्रेनमा चाहिँ टक्सिक इफेक्टहरू रिलिज हुने गर्दछ कि अब तिमीले जति कम प्रोटिन खाने गर्दछौ नि अब तिम्रो लिभर डिजिज हुन थालिसकेपछि जति कम प्रोटिन खान्छौ नि त्यसले गर्दाखेरि चाहिँ तिम्रो अब सिरोसिसले गर्दाखेरि डिसएडभान्टेजेसहरू अलिक कम हुने जान्दछ अर्ग्यानिक ब्रेन सिन्ड्रोम भन्ने डिजिज चाहिँ त्यो एडवर्स इफेक्ट अफ राइट नाइट्रोजन इन ब्रेनले गर्दाखेरि हुने गर्दछ है अनि यसमा चाहिँ होइन इसेन्सिटी इमोसनल लियाबिलिटी अनि त्योपछि रेस्ट्रिक्टेड भोकाबुलरी हुने गर्दछ क्या लाइक तिमीले अब लाइक ओर्सहरू तिम्रो दिमागमा अब भन्ने शब्दहरू नै हुँदैनन् के अनि त्योपछि अनि तिम्रो दिमाग अस्थिर हुने गर्दछ तिमीले केही कुरालाई ध्यान दिएर सोच्न सक्दैनौ यो अल्कोहलको साइड इफेक्ट्सले गर्दाखेरि होइन यसको एउटा कमन एक्जाम्पल भनेको चाहिँ विलियम सेक्सपियरको चाहिँ 12th Night Play चाहिँ एउटा कमिक क्यारेक्टर छ क्या सर एन्ड्रयू एगुचुक भन्ने चाहिँ अनि उसलाई पनि यही अर्ग्यानिक ब्रेन सिन्ड्रोम भएको थियो
सिकागो को स्केट रो को है ना मैन्चेस्टर थे अब लास्टी अल्कोहलिक है उन्हें रो हर एक फॉर्मा अल्कोहल ला कंज्यूम करनी डाइटरी बेसिस में अल्कोहल खाने है ना सानो देख ले रहा ठुलो मैन्चेस्टर ले पर अल्कोहल खाने अन्य तो पची त्याचे ये उठा अन्य स्टडी भाई को थी ओके अन्य तो पची अन्य अल्कोहल ला चाहिए अब कोई ले डोनट बनाए रखाए को सन कोई ले अब जेली को वे में खाए को सन अब कोई ले चाहिए अब डेली अल्कोहल नहीं खाए को सन अन्य तेस्तो मैन्चेस्टर में चाहिए है ना 3900 टेस्ट चाहिए है ना सीरोसिस ले करता भाई को बनेरा था के रे आइडेंटिफाई भयो क्या अब मान्छेहरु अब मरिसकेपछि चाहिँ अनि त्यसपछि अनि 100% अल्कोहल कन्ज्युम गर्ने पपुलेसनमा जम्मा 10% मान्छेलाई मात्र सिरोसिस भएको थियो क्या अनि त्यसपछि ओन्ली 10% वाइ 10%लाई मात्र किन सिरोसिस भयो भनेर अनि पछि फर्दर स्टडीहरू पनि हुँदै गए अल्कोहल कन्ज्युम गर्ने 10% पपुलेसनलाई मात्र सिरोसिस हुन्छ भनेपछि त अब बाँकीको 90% पपुलेसन त अब निर्धक्क भएर अल्कोहल कन्ज्युम गर्न पाउनु पऱ्यो नि त अनि त्यो के कारणले 10%लाई मात्र सिरोसिस हुन्छ भन्ने कुरा चाहिँ अनि आइडेन्टिफिकेसन प्रपरली भइसकेको छैन है अनि त्योपछि अब जस्तै हामी एउटा इक्जाम्पल लिउँ विन्स्टन चर्चिल चाहिँ होइन अब त्योपछि युकेको प्रेसिडेन्ट सेकेन्ड वर्ल्ड वार हुँदाखेरि युकेको प्रेसिडेन्ट चाहिँ एक दिनमा 5 बोतल विस्की खान्थ्यो अरे होइन अनि उनी चाहिँ अनि त्योपछि अब आफ्नो 90 वर्ष पुगेपछि मात्र उनको अब मृत्यु भयो भनेपछि त अब एक दिनमा 5 बोतल विस्की खाने मान्छे पनि अब सिरोसिसको इफेक्टबाट बचेर त्यति बाँच्न सक्छन् भने हु आर द 90% पपुलेसन हु आर नट एफेक्टेड बाई सिरोसिस भनेर आइडेन्टिफाई हुनु जरुरी छ है अनि कतिपय केसहरूमा चाहिँ अब मान्छेलाई आत्मग्लानी हुन्छ नि त अल्कोहल खाएर यति धेरै डिजिजहरू हुने रहेछ भनेर उनीहरू अब बिस्तारै गिल्टले गर्दा अल्कोहल छोड्दै जान्छन् नि त अनि त्योपछि लिभर त हाम्रो रिजेनेरेटिङ अर्ग्यान अनि बिस्तारै अल्कोहल छोड्दै गएपछि लिभरले आफूलाई आफूमा भएको फ्याटलाई बिस्तारै रिस्ट्रेन गर्दै गएर अनि बिस्तारै ओरिजिनल सेप साइज हाल्छ के लिभर चाहिँ सानसानो हेक्जागोनल सेलले बनेको हुन्छ जसलाई चाहिँ हामी हेपाटोसिस्ट भनेर भन्छौँ है अनि त्योपछि अनि त्यो हेपाटोसिस्टहरू चाहिँ आफू भिन्दा भिन्दै हुन्छ क्या लाइक हुन्छ नि त सिङ्गल हेक्जागोनल सेपको मिलेर अनि टिस्यु बनाएको हुन्छ होइन अनि त्योपछि अनि त्यो टिस्युमा चाहिँ 2 स्ट्रक्चर अफ ब्लड भेसल हुन्छ अनि त्योपछि त्यो 2 कुन हो भन्दाखेरि एउटा चाहिँ हेपाटिक आर्टरी हो अनि एउटा चाहिँ हेपाटिक पोर्टल भेन हो अनि हेपाटिक आर्टरीले चाहिँ लिभरभित्र अक्सिजन लिएर आउने काम गर्छ क्या हार्ट र लङ्सबाट अनि त्योपछि हेपाटिक पोर्टल भेनले चाहिँ त्यो फुडहरू टक्सिन्सहरू लिएर आउने गर्छ क्या इन्टेस्टाइनबाट अनि त्योपछि चाहिँ अनि लिभरमा चाहिँ 2 मेन लोब्सहरू हुन्छ होइन हरेकमा चाहिँ 8 सेगमेन्ट हुन्छ 8 सेगमेन्टमा चाहिँ 1000 सानसानो अनि लोब्स हुन्छ त्यो सानसानो लोब्स चाहिँ अनि स्मल डग्समा मिल्छ स्मल डग्स चाहिँ लार्जर डगसँग मिलेको हुन्छ त्यो भएर चाहिँ त्यो सबै कनेक्ट भएर चाहिँ अनि कमन हेपाटिक डग भन्छ हो कमन हेपाटिक डगमा चाहिँ लिभरको सबै फङ्सन क्यारी आउट हुने गर्दछ सबै लिभरले गर्ने फङ्सनिङहरू कामहरू चाहिँ सबै अनि त्यही कमन हेपाटिक डगबाट नै हुन्छ अनि त्यहाँ बाइल जुसको सेक्रेसन पनि त्यहीबाट हुन्छ लिभरले चाहिँ हाम्रो बडीमा धेरै फङ्सनहरू प्ले गरिरहेको हुन्छ होइन अनि फर्स्टमा चाहिँ अब फुडहरू पिक आउट गर्ने अब हाम्रो इन्टेस्टाइनबाट फुडहरू लिकेर फुडलाई एब्जर्ब गरेर अनि त्योपछि फ्युचर युजको लागि होइन क्युब सेपमा चाहिँ ग्रेनर सेपमा चाहिँ स्टोर गर्ने काम गर्छ अनि त्योपछि स्टार्चलाई चाहिँ ग्लाइकोजेनमा कन्भर्ट गरेर अनि पछि इनर्जीको रूपमा कन्भर्ट गर्ने अनि इनर्जी दिने बडीलाई काम पनि लिभरले गर्छ अनि त्योपछि अनि प्रोटिनलाई चाहिँ अनि के भन्छ ब्रेकडाउन गर्ने अनि त्योपछि अनि एमिनो एसिड प्रड्युस गर्ने गर्छ जसले गर्दा हाम्रो पुरानो ओल्ड डेड सेल्सहरू रिप्लेस हुने गर्दछ अनि त्योपछि अनि फ्याटलाई स्टोर गर्ने काम पनि गर्दछ अनि त्योपछि भिटामिन्स अनि एन्टिबोडिजहरू ब्लड स्ट्रिममा रिलिज गर्ने काम पनि गर्दछ अनि त्योपछि अब त्यो हार्मफुल कम्पोनेन्ट्सहरूलाई चाहिँ एब्जर्ब गरेर बडीबाट एक्सक्रेसनमा हेल्प गर्ने काम गर्दछ अनि ब्लड सेललाई पल्भराइज र रिसाइकल गर्ने काम पनि अनि लिभरले नै गर्दछ सो लिभरको फङ्सनहरू चाहिँ धेरै हुने गर्दछ बडीको हुन्छ नि त ओभरअल ग्रोथ एन्ड डेभलपमेन्टको लागि लिभर डिजिज हुन्छ नि जब लिभरमा सिरोसिस हुन्छ नि लिभरको रेगुलर ग्रोथ अनि फङ्सनिङ
उ भइरहेको हुन्छ क्या, ह्याम्पर भइरहेको हुन्छ। अनि त्यो सिरोसिसले गर्दा लिभरमा कति धेरै अनइफेक्ट अनहेल्दी इफेक्ट्सहरू परिरहेको हुन्छ। अनि तिनीहरूमा चाहिँ अब जस्तै अब बाइल जुस प्रडक्सन मिनिमल हुन्छ, जसले गर्दा फेरि हामीले फुडहरू राम्ररी डाइजेस्ट गर्न सक्दैनौँ। अनि त्यो पछि अनि ब्लड स्ट्रिमहरू चाहिँ पुरै हुन्छ नि त, अब त्यो पछि अब राम्रो प्योर न्युट्रिसन्स अनि त्यो पछि न्युट्रियन्ट्सहरू पाउन नसकेको गर्दा फेरि बडी स्ट्रिमहरू नि पुरै येल्लो कलरको अब ब्लडै अब रेड कलर नहुने हुने गर्दछ। अनि स्किनदेखि लिएर आँखाहरू सबै पहेँलो हुने गर्दछ। अनि त्यो पछि अनि अब जस्तै अब स्टुल टर्न्स इन्टु लाइक टुथपेस्ट, अनि त्यो पछि युरिनहरू पनि डार्क वाइन कलर जस्तो कालो रङको हुने गर्दछ। अनि पेटहरू फुल्लिनेदेखि लिएर होइन, अनि त्यो पछि अनि के भन्दा फेरि अब बडी नै पुरै अल्टर भइसकेको हुन्छ क्या। अनि मेनली जन्डिस हुने गर्दछ धेरै जस्तो चाहिँ, अनि ब्लड क्लट हुनुबाट फेलिङ हुने, अनि त्यो पछि चाहिँ अनि त्यो पछि होइन, अनि हात खुट्टाको नङहरूको कलरहरू चेन्ज हुने, अनि बडीको स्किनको हुन्छ नि त रफनेसहरू देखिने, अनि त्यो पछि त्यस्तो हुने गर्दछ क्या अब सिरोसिसले गर्दा। प्रोमिथियसको बारेमा त तिमीहरूलाई थाहा छ होला नि त, स्टोरी पनि छ नि एउटा। अब के भन्छ, उसले चाहिँ अब के गरेको हुन्छ भन्दा फेरि हेभनबाट चाहिँ फायर चोरेर ल्याएको हुन्छ क्या, आगो चोरेर ल्याएर चाहिँ ह्युमन सिभिलाइजेसनलाई आगो दिएको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ ज्युजहरूले चाहिँ उसलाई पनिसमेन्ट दिएको हुन्छ, अनि उसलाई चाहिँ एउटा रकले बाँधेर राखेको हुन्छ होइन। अनि त्यो पछि हरेक दिन भल चराउँथ्यो, अनि उसको लिभर लिएर जान्थ्यो, अनि अर्को दिन लिभर आइसक्थ्यो क्या, त्यो लिभर रिजेनेरेट हुन्छ भन्ने कुरालाई चाहिँ त्यो एक्जाम्पल दिएको छ होइन। यसको चाहिँ एउटा मुभी पनि बनेको छ, अनि प्रोमेथसलाई चाहिँ पछि हर्क्युलेसले बचाएको हुन्छ नि त लाइफमा। अनि त्यस्तै अनि हाम्रो लिभर चाहिँ रिजेनेरेट हुन्छ, रियापियर हुन्छ, रिगेन पनि हुन्छ होइन। अनि हामीले यदि अल्कोहललाई छोड्यौँ भने डेफिनेटली हाम्रो लिभर चाहिँ फेरि रिजेनेरेट हुनसक्छ होइन। अनि हाम्रो बडीको हरेक सेल्सले चाहिँ राम्ररी फङ्सन पनि गर्न सक्छ। अनि त्यो पछि चाहिँ अनि लाइक अब लिभरले फङ्सन राम्रो गर्यो भने हाम्रो बडी पनि हेल्दी हुन्छ होइन। अनि 60% किरोसिस भएको मान्छेहरूले चाहिँ जब त्यो अब ऊ गर्न छोड्छ नि, अल्कोहल कन्जम्सन गर्न छोड्छ नि, उनीहरूको लिभर चाहिँ ओरिजिनल स्टेटमा फर्केको हुन्छ क्या। त्यही भएर अल्कोहल कन्जम्सन गर्न छोड्यो भने यदि सिरोसिस भएको मान्छेले सर्भाइभलको चान्सेसहरू धेरै हाई हुन्छ। तर अब सिरोसिस भएको बेलामा अब जब मान्छेको ब्रेनमा एफेक्ट भइसकेको हुन्छ नि त, ब्रेनमा त रिजेनेरेटिङ सेल्सहरू हुँदैन, त्यो पछि एक फेर सिरोसिसले ब्रेनलाई एट्याक गरिसकेपछि चाहिँ पर्सन क्यान नट अल्टर हिज ब्रेन क्या, अब उसको मेमोरीहरू लस हुने, भोकाबुलरी पावरहरू कम हुने गर्दछ। अनि त्यो पछि त्यही भएर हामीले हाम्रो लिभरलाई प्रोटेक्ट गर्नुपर्दछ, अल्कोहलबाट हुने एडवर्स इफेक्ट थाहा भइसकेपछि हामीले अल्कोहल कन्जम्सन गर्नु हुँदैन। अनि यो स्टोरी के अरे यो च्याप्टर चाहिँ रिचर्ड सिलेसको बेस्ट साइन्स राइटिङबाट चाहिँ एडप्ट गरेको होइन। अनि यो च्याप्टरबाट अब क्वेसनहरू चाहिँ, इज अल्कोहल सुइटेबल फर ह्युमन काइन्ड, वाट आर युर भ्युज एबाउट अल्कोहल कन्जम्सन, अनि त्यो पछि अनि फङ्सन्स अफ लिभर, अनि सिरोसिसले मान्छेको लिभरमा हुने एडभर्स इफेक्ट। अर्को च्याप्टर छ इन्भाइरोमेन्ट, जसमा हामीले पढ्नुपर्छ वाटर द एक्चुली रफ लाइफ, वाटर म्याजिकल कम्पोनेन्ट अफ द लाइफ के। अनि हामीहरू चाहिँ जहिले पनि होइन अब अमृतको बारेमा कुरा गर्छौँ नि, त्यो खाएपछि अमर बनिन्छ भनेर, तर पानीको जुन स्पेसियलिटी छ नि, पानीले जुन अब हामीलाई कन्ट्रिब्युसन गरिरहेको हुन्छ, जसले गर्दा लाइफ पोसिबल छ अर्थमा होइन, मानिसहरूले त्यो कुरालाई चाहिँ बुझ्दैनन् के। अनि यति नजिक छ पानी, तर पनि हामीले अब पानीको एडभान्टेजेसहरू, पानीलाई युज गर्ने त्यो कुराहरू बारेमा राम्ररी ध्यानै दिँदैनौँ। अनि वाटरमा लाइफ सस्टेन गर्न सक्ने म्याजिकल एबिलिटी छ के। अब उतापट्टि लिभियन डेजर्ट छ होइन, बन्जर छ, केही छैन, लिभियन डेजर्टको अर्को एन्डमा नाइल भ्याली सिभिलाइजेसन छ क्या। नाइल नदीले गर्दा फेरि त्यो इजिप्ट कति प्रोस्पेरस बनेको छ होइन, वाटरमा चाहिँ लाइफलाई सस्टेन गर्न सक्ने क्यापेसिटी छ नि त। अनि रिभरको डिपोजिसनल एक्सनले गर्दा फेरि नै अनि त्यो पछि अनि इजिप्ट पुरा बनेको हो क्या। रिभरमा कति धेरै ऊ हुन्छ नि त, लाइक स्पेसिलिटीहरू हुन्छ, लाइक डिपोजिसन गर्न सक्छ, इरोजन गर्न सक्छ, ट्रान्सपोर्टेसन गर्न सक्छ, जसले गर्दा सेडिमेन्ट्सदेखि लिएर मिनरल्सहरू एक्युमुलेट हुन्छ। अनि ल्यान्डमा वाटर चाहिँ सबभन्दा धेरै महत्त्वपूर्ण चिज हो क्या, जस्तै जियोलोजिकल पोइन्ट अफ भ्यूमा पनि वाटर धेरै इम्पोर्टेन्ट छ है।
वाटर चाहिँ एउटा जियोलोजिकल एजेन्ट पनि हो हैन अनि त्यसपछि त्यो वाटरको चाहिँ हामीले धेरै भ्यालु गर्नुपर्छ के अनि डिपोजिसन इरोजन ट्रान्सपोर्टेसन जस्ता फिचरहरूले गर्दा अर्थको सेपिङ भएको छ के लाइक अब जियोग्राफिकलाई सेप दिएको छ अब त्योपछि हैन नि खोला किनारमा बगरहरू बनेको छ अनि फर्टाइल ल्यान्डहरू बनेको छ अनि त्यस्तै धेरै फिचर्सहरू बनाउँछ नि त पानीले अनि त्योपछि अनि त्यो सबै पानीले गर्दा हुने भएपछि त पानी त धेरै इम्पोर्टेन्ट छ नि त अहिले पनि वाटरले होइन सेडिमेन्ट्स क्यारी गरिरहेको छ ट्रान्सपोर्ट गरिरहेको छ डिपोजिट गरिरहेको छ ल्यान्डफर्म बनाइरहेको छ तर त्यो ग्रेजुअल प्रोसेस हुन्छ त्यही भएर हामीले लाइक सर्ट इन्टरभल अफ टाइममा चाहिँ त्यसलाई नोटिस गर्न सक्दैनौँ के अनि पानी बिना चाहिँ सर्भाइभल नै पोसिबल छैन क्या कुनै पनि सर्भाइभल पोसिबल छैन पानीले हरेक प्रकारको होइन अर्थको बायोलोजी जियोग्राफी क्लाइमेटलाई असर गर्छ क्या एक एक थोपा पानीले अर्थको क्लाइमेट डिटरमाइन गर्छ क्या सो वाटर ताल तलाउ झरना नदी सबैलाई मनपर्छ नि त सानसानो ढुङ्गाहरूमा पानी बगिरहेको त्यो देख्दामै कस्तो रिल्याक्सिङ हुन्छ नि अनि त्यस्तै अब त्यो पानी त्यही पानीहरूमा अब वाइल्ड एनिमल डोमेस्टिक एनिमलहरू खेलिरहेको हुन्छन् होइन अनि साउथ इन्डियनतिर चाहिँ अनि रेनिफाइड ट्याङ्कहरू पनि हुन्छ अब नेपालमा पनि देख्न सकिन्छ अब अरू बेलामा चाहिँ पानी कहिले नहुने अनि जब त्यो बर्सातको मौसममा हुन्छ नि पानी भरिएर अनि त्यो पछि अनि त्यहाँनिर चाहिँ अनि पानी भरिसकेपछि चाहिँ अब त्यहाँ मुनि खासै गहिरो चाहिँ हुँदैन तर पनि देख्दाखेरि चाहिँ पानी भरेपछि कस्तो राम्रो देखिन्छ नि त अनि त्यो पानी युज गरेर कति मान्छेहरूले खेती किसानी गरिरहेका हुन्छन् होइन अनि त्योपछि अनि त्यो ट्याङ्कहरू चाहिँ अनि कुनै कुनै चाहिँ यति लामो डिस्टेन्ससम्म फैलिएका हुन्छन् क्या गहिरो हुँदैनन् तर फराकिलो हुन्छन् अनि त्यसले चाहिँ नेचरको मुडलाई डिटरमाइन गर्छ क्या जस्तै अब बिहान नै हेर्न पाएको छैन अब त्यो घाम टल्किरहेको हुन्छ नि त पहिलो घाम लाग्ने बित्तिकै दिउँसोमा हेऱ्यो भने गर्मीमा हेऱ्यो भने कस्तो लाइट रिफ्लेक्ट गरिरहेको हुन्छ होइन अनि बेलुका हेऱ्यो भने अब कस्तो घुर्माउलो घुर्माउलो देखिन्छ नि त अनि अहिले घाम लागेको छ घाम लागेको छैन भने त्यो पानीको कलरले डिटरमाइन गर्छ नि त नेचरको मुड के छ नेचर कस्तो मुडमा छ भन्ने कुरा पनि त्यो पानीमा चाहिँ सेडिमेन्टलाई ट्रान्सपोर्टेसन गर्न सक्ने क्षमता हुन्छ के अनि सेडिमेन्ट्सहरू भिन्दा भिन्दै टाइपका हुन्छन् काइन्डका हुन्छन् साइजका हुन्छन् अब सानसानो सेडिमेन्ट्सहरू छन् भने अथवा ठुल्ठुलो सेडिमेन्ट्सहरू छन् भने त्यही अनुसार ट्रान्सपोर्ट हुन्छ क्या वाटरभित्र होइन अब ठुल्ठुलो सेडिमेन्ट्सहरू छन् लार्ज बाउल्डर्सहरू छन् भने तिनीहरू चाहिँ ट्र्याक्सन हुन्छन् होइन तल सर्फेसमा ट्र्याक्सन हुन्छन् सतहमा कि अनि त्योपछि अनि त्योभन्दा हल्का ठुलो साइजको हुन्छ नि त अब पेबल्सहरू जस्तै गिट्टीहरू चाहिँ अब भ्याकुता जस्तो उफ्री पानीको सतह मुनिबाट हाइली स्विफ्टली फ्लोइङ वाटरमा ट्रान्सपोर्ट भइरहेका हुन्छन् अनि त्योपछि सानसानो बालुवाका कणहरू सस्पेन्स भएर के अब पानीको माथि नै के पानीसँगै तैरिँदै सस्पेन्ड भएका हुन्छन् भने मिनरल्सहरू चाहिँ सल्युसन फर्ममा वाटरमा ट्रान्सपोर्ट भइरहेका हुन्छन् है अनि त्योपछि वाटरले यसरी ट्रान्सपोर्ट गर्नु सक्ने एबिलिटीले गर्दाखेरि नै वाटर चाहिँ यति धेरै इम्पोर्टेन्ट जियोलोजिकल कम्पोनेन्ट बनेको हो कि अनि त्योपछि अब पानीको कलर डिटरमाइन गर्ने पनि त्यही अब कस्तो सेडिमेन्ट्सहरू क्यारी आउट गरेको छ त्यही अनुसार पानीको कलर डिटरमाइन हुन्छ यो जुन छ नि यो स्लाइड यो लास्टै इम्पोर्टेन्ट छ है यो स्विफ्टली फ्लोइङ वाटरबाट बारम्बार क्वेसनहरू रिपिटेडली सोधिरहेको हुन्छ यसलाई एसेन्डिङ अर्डरमा राख भनेर अनि त्योपछि यो स्विफ्टली फ्लोइङ पानीहरूले चाहिँ धेरै तेज गतिमा बग्छ नि जुन पानी तिनीहरूले चाहिँ अनि त्योपछि अनि ठुलो ठुलो सेडिमेन्ट्सहरूलाई पनि क्यारी गर्छ र सानो सानो सेडिमेन्ट्सहरू अनि त्यो पदार्थहरू हुन्छ नि त जुन मिनरल्सहरू चाहिँ अनि त्यो लिक्विडमा फ्लोट भएर बसिरहेको हुन्छ अनि त्योपछि टाढा टाढा जान्छ के अनि त्यो पार्टिकल जुन सानो पार्टिकल हुन्छ नि तिनीहरूको नम्बर चाहिँ हाई हुन्छ क्या त्यो स्विफ्टली फ्लोइङ पानीमा होइन अनि त्योपछि अनि त्यो पानी चाहिँ अनि बिस्तारै अब अल्टिमेट डेस्टिनेसन अफ वाटर इज सीबाट ओसन अनि जब ओसनमा जान्छ नि त अनि त्योपछि त्यहाँ चाहिँ प्रिसिपिटेसन हुन्छ क्या त्यो पानीमा चाहिँ त्यो मेटेरियलहरू धेरै मात्रामा थिग्रिएर बस्छ अनि यो कुराहरू चाहिँ अब फर्स्टमा पानी अब स्ट्रिम हुँदै रिभर हुँदै रिभरबाट अनि फेरि सी हुँदै ओसन जाँदाखेरि चाहिँ देखिन सकिन्छ पानीमा रहेको पार्टिकल्सहरूले नै पानीको कलर कस्तो हुन्छ भनेर डिटरमाइन गर्ने हो कि ओरिजिनल्ली वाटर इज कलरलेस अडरलेस टेस्टलेस भनेर हामीले पढ्छौँ नि त पानीको कुनै पनि रङ हुँदैन कि अनि त्यो पानीमा जुन प्रकारको जुन कलरको सेडिमेन्ट्सहरू छन् नि त्यही अनुसार हामीले अनि त्यो पछि अनि पानीको कलर त्यस्तो देखिने हो कि अनि अब हामीले चाहिँ अब
येलो कलर देख्छौ ग्रीन कलर देख्छौ ब्लू कलर देख्छौ डीप सी कलर देख्छौ हैन त्यो चाहिँ पार्टिकल इन्डेक्स हो के त्यहाँ कुन-कुन पार्टिकल छ त्यसले गर्दा कलर देखेको अनि त्यसपछि अब ओशन मा गएर अनि सी मा गएर चाहिँ त्यो त्यसको डेप्थ ले अनि त्यसको हुन्छ नि त त्यसको डेप्थ हुन्छ अनि त्यसको अनि त्यो कति एरिया मा फैलेको हुन्छ नि त त्यसले गर्दा फेरि चाहिँ कलर मा कन्ट्रास्ट आएर चाहिँ हामीले त्यो कलर देखिने हो के अनि त्यसपछि अनि वाटर ले डिपोजिट गरेको स्लिट ले गर्दा फेरि नि एलुवियल स्वेल बन्छ र त्यो ल्यान्ड चाहिँ लास्टै फर्टाइल हुन्छ के अनि त्यसपछि अनि त्यहाँ चाहिँ फर्टाइल ल्यान्ड अथवा फर्टाइल स्वेल भन्न सकिन्छ पानीले चाहिँ अर्थलाई रिसेप गर्नलाई अनि अर्थको क्रस्ट मा स्वेल लिएर आउन र ढुङ्गालाई फुटाएर त्यति धेरै योगदान खेलेको छ नि त पानीले तर पनि कतिपय केसहरुमा वाटर क्यान बी हाइली डिस्ट्रक्टिभ के अनि त्यसपछि अनि त्यसले गर्दा फेरि चाहिँ अब जस्तै स्वेल इरोजन हुन्छ हेभी रेनफॉल को बेलामा अनि त्यो माथिको स्वेल को सतहबाट त्यो माटोको सतहबाट एलुवियल स्वेल लाई बगाएर लिएर गएर ल्यान्ड लाई चाहिँ इनफर्टाइल अनि त्यसपछि बन्जर भूमि बनाइदिने त्यो चाहिँ स्वेल इरोजन ले गर्दा हुन्छ हैन अनि स्वेल इरोजन चाहिँ इन्डियामा मात्र नभएर विश्वका विभिन्न पार्टमा चाहिँ एउटा प्रब्लेमको रूपमा रहेको छ के स्वेल इरोजन चाहिँ विभिन्न विभिन्न स्टेपमा हुन्छ के अब कहिले अननोटिसेबल स्वेल इरोजन हुन्छ हैन फर्स्टमा थोरै थोरै मात्रामा स्वेलहरु बगिरहेको हुन्छ इन द पीरियड अफ टाइम हैन अनि त्यसपछि अनि बिस्तारै चाहिँ हैन अनि पुरै ल्यान्ड एरिया नै स्वेप्ट अप भएर जाने के जसलाई हामी मास वेस्टिङ भनेर भन्छौ हैन त्यो धेरै मास अफ ल्यान्ड चाहिँ अनि त्यसपछि अनि त्यतिबेलामा चाहिँ अनि सबै बगेर जान्छ अनि त्यसले गर्दा फेरि चाहिँ अब खोला खोल्सा नहराहरु जस्तो बन्दिने अनि त्यसपछि त्यो भूभाग पुरै बन्जर बन्दिने ढुङ्गा नै ढुङ्गा मात्र रहन्छ के माटो सबै बगेर जान्छ ढुङ्गा रहन्छ त्यस्तो हुने त्यसले गर्दा फेरि अब फेरि त्यहाँ एग्रीकल्चर गर्ने त विकल्प नै रहदैन के त्यहाँ हैन अनि त्यसपछि स्वेल इरोजनका विभिन्न फ्याक्टरहरु छन् अब एउटा छ हेभी रेनफॉल ले गर्दा स्वेल इरोजन हुन सक्छ अब जस्तै अब स्वेल मा चाहिँ अब ल्यान्ड एरिया मा चाहिँ अब प्लान्ट छैन बोट बिरुवा छैन भने अनि त्यसपछि अनि त्यो ल्यान्ड को अब हुन्छ नि त शेयर क्यापेसिटी गर्छ त्यसले गर्दा फेरि चाहिँ अनि त्यो स्वेल बगेर जान सक्छ हैन अनि त्यसपछि अनि त्यसले गर्दा फेरि चाहिँ धेरै धेरै मात्रामा चाहिँ स्वेल चाहिँ उ हुन्छ के बगेर जान्छ कृषिजन्य भूभागहरूमा असर परेपछि अब त्यहाँ कृषिजन्य उत्पादनहरू हुन्छ हुँदैन नि त एग्रिकल्चरल प्रड्युसहरू रिड्युस हुँदै जान्छ एग्रिकल्चरल प्रडक्टहरूमा कमी आउँदै जान्छ त्यो चाहिँ एउटा ह्युज प्रब्लम हो के अनि त्यसपछि अब स्वेल प्रोटेक्सनको लागि विभिन्न लज पोलिसी भन्दा पनि अब त्यसको लागि एउटा हुन्छ नि त अब रेमिडिजहरू पनि छ अब जस्तै ल्यान्डलाई टेरेस बनाउने अब जस्तै काल्ला बनाएर खेती गर्ने अनि त्यसपछि अनि अब त्यसपछि अब वाटर फ्लो कति छ भनेर थाहा पाउनलाई बन्सहरू गर्ने अनि त्यसपछि कन्टर कल्टिभेसन गर्ने अनि त्यसपछि अब कुन भेजिटेसन लगायो भने चाहिँ त्यहाँ स्वेल इरोजन हुँदैन भनेर अनि आइडेन्टिफाई गरेर त्यो अनुसारको भेजिटेसन लगाउने ती कामहरू गरेर हल्का स्वेल इरोजनमा कमी आउन सक्छ पानी बिना कुनै पनि जीवन नै सोच्नै सक्दैनौँ क्या हामी जीवनको कल्पना नै गर्न सक्दैनौँ क्या खेतीदेखि लिएर अब हाम्रो ह्युमन बडी इज 70% अफ वाटर क्या अनि त्यसपछि पानी बिना त हाम्रो लाइफ पोसिबलै हुँदैन नि त हरेक प्लान्टदेखि लिएर हरेक एनिमललाई चाहिँ पानी चाहिन्छ क्या कुनै न कुनै फर्ममा पानी चाहिन्छ नै चाहिन्छ होइन अनि त्योपछि हाम्रो सबै फिजियोलोजिकल एक्टिभिटिजको लागि वाटर चाहिन्छ अनि जस्तै अब सोइलमा मोइस्चर कन्टेन्ट भएन भनेपछि अब त्योपछि अब त्यहाँ त्यो जमिनमा अब खेती नै हुँदैन त्यो जमिनमा अब प्लान्टहरू सर्भाइभ नै गर्दैन त्यही भएर पानी कति धेरै इम्पोर्टेन्ट छ पानीले गर्दा नै अब त्यो सोइलमा अब जस्तै हामीले सोच्छौँ अब बोट बिरुवा छैन भने अनि त्योपछि क्लाइमेट राइज हुन्छ त्यसले गर्दा अब चेन्ज इन टेम्परेचर हुन्छ क्लाइमेटमा अल्टरेसन हुन्छ त्यही भएर वाटर इज भेरी इम्पोर्टेन्ट इन्डियन एग्रिकल्चर चाहिँ धेरै जस्तो सिजनल रेनफलमा नै डिपेन्ड हुन्छ क्या जब पानी पर्छ तब मात्र खेती हुन्छ इन्डियामा मात्र नभएर नेपालको हरेक डिफ्रेन्ट पार्टहरूमा अहिलेसम्म पनि त्यस्तै छ नि त अब प्रपर इरिगेसन फेसिलिटी छैन त्यसले गर्दा फेरि अनि जब पानी पर्छ तब मात्र खेती हुन्छ नि त यो बुकको राइटर चाहिँ इन्डियन भएको हुनाले गर्दाखेरि चाहिँ इन्डियाको धेरै इक्जाम्पल छ तर त्यो नेपालको केसमा पनि मिल्न जान्छ है अनि त्योपछि अनि त्यो पानीको महत्त्व झनै बढी हुन्छ नि त पानी परिदियोस् भन्ने महत्त्व झनै बढी हुन्छ नि त जब अब पानी बिना खेती नै हुँदैन भनेपछि त अनि त्यो सोइल इरोजनको प्रब्लम र इनएडिक्वेट रेनफलको प्रब्लम चाहिँ एकअर्कासँग रिलेटेड हुन्छ क्या अब सोइल इरोजन हुनुको कारण पनि अब बोट बिरुवा छैन पानी नपर्नुको कारण पनि बोट बिरुवा छैन क्या इकोसिस्टममा प्लान्ट्स आर भेरी इम्पोर्टेन्ट अनि त्योपछि अब
धेरै टेक्निकहरूलाई युज गरिन्छ क्या अब सोइल इरोजनबाट बचाउनको लागि अनि त्योपछि पानीलाई बचाउनको लागि त्यही भएर अनि त्योपछि पानीलाई बचाउनु भनेको नै पानीलाई बचाउनु भनेको अनि बोट बिरुवालाई बचाउनु भनेको नै एग्रिकल्चरलाई बचाउनु हो क्या चरम रेनफल भयो भने मात्र अनि त्यो धेरै मात्रामा वर्षा भयो भने मात्र त्यो पानी बर्सातको पानी चाहिँ अनि जमिनमा बग्छ नि त जमिनमा बगेपछि अन्डरग्राउन्ड पनि जान्छ होइन अन्डरग्राउन्ड पनि हाम्रो वाटर हुन्छ अन्डरग्राउन्ड वाटरबाट पनि कति जियोलोजिकल लाइफहरू सस्टेन भइरहेको हुन्छ अनि त्योपछि त्यो पानीमा नै धेरै डिपेन्डेन्ट छ नि त अनि हाम्रो एग्रिकल्चर चाहिँ त्यही भएर चाहिँ अनि एबन्डेन्ट एमाउन्ट अफ वाटर चाहिँ हुन जरुरी हुन्छ क्या अनि त्योपछि अनि पानीलाई कसरी कलेक्ट गर्ने त्यो वर्षा भएको पानीलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा पनि धेरै इम्पोर्टेन्ट छ क्या अब हाम्रोमा पानी परिरहेको हुन्छ त्यो सबै पानी अब नदीमा जान्छ खोलामा जान्छ नदी खोलाबाट हामीले युटिलाइजै गर्न सक्दैनौँ इरिगेटै गर्न सक्दैनौँ अनि डाइरेक्ट सीमा गएर मिसिन्छ अनि त्यो हामीले हाम्रो पानीलाई राम्ररी युटिलाइज गर्न नसक्दा फेरि अनि हाम्रो एग्रिकल्चरमा कति धेरै प्रभाव परिरहेको हुन्छ नि त खेती जन्ने कुराहरूमा अनि हाम्रो किसानहरूले पानी पाउँदैनन् अनि त्यो अल्टिमेटली सी र ओसनमा गएर त्यो पानी मिसिरहेको हुन्छ अनि यसले गर्दाखेरि चाहिँ अनि हाम्रो कतिपय भूभागहरू बन्जर भएर बसिरहेका छन् के राम्रोसँग इरिगेसन गर्न सक्ने राम्रोसँग अनि त्योपछि पानीलाई युटिलाइज गर्न सक्ने हो भने अब हाम्रो कति भूभागहरू बन्जरिएर बसेका छन् नि ती भूभागहरूमा हामीले फेरि खेती गर्न सक्छौँ अनि प्लान्टहरूलाई हुन्छ नि त फेरि प्लान्ट अब त्यो खेती नै नगरे पनि अब त्यहाँ हुन्छ नि त फरेस्टहरू बनाएर इन्भाइरोमेन्टलाई कन्ट्रिब्युट अहिले हाम्रो नेचरलाई चाहिँ एफोरेस्टेसनको ठुलो निड छ के कुन एरियामा कुन प्लान्ट लगाउँदा ठिक हुन्छ कुन एरियामा कुन प्लान्ट लगाउँदा ठिक हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्नु जरुरी छ के कहाँनिर कुन प्लान्ट लगायो भने चाहिँ त्यसले हामीलाई एडभान्टेज दिन्छ भन्ने कुरा पनि थाहा पाएर हामीले एफोरेस्टेसन गर्यो भने त्यसले सोइल इरोजनबाट मात्र नभएर होइन अनि हामीलाई पानी बचाउन पनि मद्दत गर्छ क्या अनि रेनफलको प्याटर्नहरूलाई जोगाइराख्न पनि एफोरेस्टेसनले ठुलो रोल खेलेको हुन्छ क्या प्लान्टको ठुलो रोल हुन्छ वाटर कन्जर्भेसनमा इकोसिस्टममा त्यही भएर एफोरेस्टेसन गर्नु आजको निड हो क्या हामीले भूभागमा देखेको पानीलाई मात्र नभएर हाम्रो जमिनको सतहभित्र रहेको पानीलाई पनि जोगाउनु धेरै इम्पोर्टेन्ट हुन्छ क्या लाइक हाम्रो जमिनको भित्रपट्टि जुन पानी हुन्छ नि ग्राउन्ड वाटर त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो जियोलोजिकल कति मोर्फोलोजीहरू क्रिएट भइरहेका हुन्छन् अनि लाइफहरू सस्टेन भइरहेको हुन्छ जमिनको भूभागै धस्सिन सक्छ क्या यदि भित्रको पानी सबै अब नष्ट भयो भने त्यो एक्सेसिभ हिटले गर्दाखेरि पानी लस हुँदै गयो अनि त्योपछि प्लान्टहरूले अब तल को होइन ग्राउन्ड वाटरलाई बढी मात्रामा युटिलाइज गर्नु पऱ्यो भनेपछि चाहिँ अनि त्योपछि त्यसले गर्दाखेरि धेरै ठुलो प्रब्लमहरू आउन सक्छ अनि त्योपछि अनि प्लान र सस्टेन डेभलपमेन्ट हुनु जरुरी छ क्या अनि वाटर युटिलिटी कसरी गर्ने कुन वाटरलाई कुन ठाउँमा युज गर्ने भन्ने कुराहरू पनि थाहा पाउनु जरुरी हुन्छ अनि त्योपछि हाइड्रो पावर चाहिँ बेस्टेस्ट फर्म अफ इनर्जी हो नि त अनि हामीले हाम्रो पानीलाई कुन वेमा हाइड्रो पावरमा कन्भर्ट गरेर नेचरलाई कन्ट्रिब्युट गर्न सक्छौँ त्यो पनि हेर्नुपर्छ अनि त्योपछि त्यस्तै गएर अनि वाटरलाई कन्जर्भेसन गर्ने मात्र होइन कि वाटरलाई कसरी रियुज गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्नु जरुरी वाटर चाहिँ आफैमा एउटा दैविक शक्ति हो क्या पानीमा कति धेरै चमत्कारिक क्षमताहरू रहेको हुन्छ नि त अनि पानी जताततै पाइन्छ सर्वहारी छ भन्दा फेरि अब पानीलाई मिसयुज गर्नु हुँदैन क्या पानीको हरेक थोपा थोपाले चाहिँ अनि त्योपछि अनि कति धेरै कुराहरूलाई डिटर्माइन गरिरहेको हुन्छ त्यही भएर हामीले चाहिँ अनि पानीलाई वाइजली युज गर्नुपर्ने हुन्छ होइन अनि त्योपछि अनि पानीलाई प्रोटेक्ट गर्नु पऱ्यो कन्जर्भ गर्नु पऱ्यो अनि त्यस्तै गएर पानीलाई रियुज गर्नु पऱ्यो कुन ठाउँमा कुन पानी युटिलाइज गर्दा ठिक हुन्छ भनेर बुझ्नु पऱ्यो अनि त्यो पानीलाई चाहिँ होइन अनि कुन तरिकाले युज गरेर चाहिँ फ्युचर जेनेरेसनलाई हेम्पर हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ होइन अनि पानीको स्टडी गर्न चाहिँ हरेक मान्छेलाई मन हुन्छ होइन त्यही भएर पानीको जहिले पनि कन्जर्भेसन गर्नु इम्पोर्टेन्ट हुन्छ अनि पानीलाई प्रोटेक्ट गरेर वाइजली युज गरौँ होइन यो च्याप्टरमा पढ्नुपर्ने यति नै हो अनि यो च्याप्टर चाहिँ इजिएस्ट अफ अल च्याप्टर होइन जियोलोजी पढ्छ भने त यो च्याप्टर खासै गाह्रो पनि छैन अब योबाट आउनु सक्ने क्वेसन भनेको कस्तो सोध्न सक्छ भन्दा फेरि वाइ वाटर इज एक्सिलेटर अफ द लाइफ अनि त्योपछि वाटर रोल्स अफ वाटर इन द नेचर त्यस्तो क्वेसन सोध्न सक्छ अल द बेस्ट फर द एक्जाम अनि